बन्दुक र कलम सँगै हुनुपर्छ। जसले बन्दुक बिर्सिन्छ र कलमको मात्र कुरा गर्छ त्यसले पनि आफ्नो जीवनलाई स्वाभिमानीपूर्वक बचाउन सक्दैन। जसले बन्दुकको मात्र कुरा गर्छ र कलमको कुरा गर्दैन, बन्दुकको मात्र कुरा गर्छ कलमको गर्दैन, त्यसले पनि देशलाई माथि उठाउन सक्दैन। बन्दुक र कलम सँगै हुनुपर्छ। पहिला हाजिर जवाब पनि हुन्थ्यो हाम्रो, बन्दुक ठुलो कि कलम ठुलो भन्ने, तरवार ठुलो कि कलम ठुलो भन्ने। मैले एकचोटि बहस गरेर फर्स्ट पनि भएको छु, कलम तरवार ठुलो भन्ने कि होइन, कहिले काहीँ तरवार ठुलो हुन्छ भन्नुहोस् न। त आज तपाईँको जीवनमा जे कुरा भन्नुभएको छ तपाईँलाई बाध्य यतातिर सोच्न बाध्य बनाएको, तर म भन्छु कि अहिले बन्दुक ठिक छ त्यो पनि हो, तर तपाईँ त यो कलेजमा जानुपर्छ। जसले तपाईँको मौलिक हक खोसेको छ नि त्यहाँ नेपाल कम्युनिस्ट पार्टी पुग्छ, हाम्रो विद्यार्थी सङ्गठन पुग्छ। माफियाहरूले यदि विद्यार्थीको आवाज सुन्दैनन् भने त्यसलाई घिसारेर सडकमा ल्याउनुपर्छ। त्यसकारण कुरा के हुन्छ भने योमा यो कुनै आवेगको कुरा होइन, यो राइटको कुरा हो। तपाईँलाई मर्ने ठाउँमा पुर्याइन्छ भने तपाईँ मर्नुभन्दा पहिला विद्रोह गर्नुपर्छ।